गर्न सक्नेऊ भने आफ्नै पाखा पखेरामा पनि सुन फलाउन सकिन्छ। देशमा केही भएन भनेर दैनिक 1500 देखि 2000 युवा विदेश पलायन भइरहेको बेला गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 तुराङ किसिकोटका बाबुराम बोहराले भने सुन्तला खेतीबाट मात्रै हाल वार्षिक 2 लाख कमाइ गर्दछन्। उनको त्यो मेहनत र परिश्रमलाई हामीले एकछिन पछायौँ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका किसिकोटमा रहेको उनको सुन्तला बगैँचामा हामी एकछिन पुग्यौँ र यी दृश्यहरू कैद गर्यौँ। हेर्दा के उत्पादन गर्न नसकिने जस्तो देखिने पाखा पखेरामा उनले आफ्नो पौरख बजारेका छन्। हुन त अहिले पनि गाउँघरमा पुरानै तरिकाले खेती गर्ने चलन छ, तर उनले भने पुरानो परम्परागत खेतीलाई छाडी व्यावसायिक रूपमा सुन्तला खेतीलाई अगाडि बढाउनको लागि अहिले मात्रै गाउँपालिकाबाट करिब 600 बिरुवा सुन्तला र 300 कागतीका बिरुवा रोपेका छन्। आर्थिक वर्ष 2075-76 चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 उत्कृष्ट सुन्तला खेती कृषकको रूपमा पुरस्कृत समेत भइसकेका छन्। उनले त्यति मात्र होइन अन्य विविध तरकारी खेतीहरू पनि गर्दै आएका छन्। हेरौँ अबको क्रममा उनी कृषक बाबुराम बोहरासँग गरिएको यो छोटो कुराकानी। बाबुरामजी यहाँलाई स्वागत छ। नमस्कार। अनि जस्तो तपाईँले अहिले चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 उत्कृष्ट सुन्तला खेतीबाट पुरस्कृत हुनुभएको छ, बधाई पनि दिन चाहन्छौँ। कति जति आम्दानी गर्नुहुन्छ सुन्तला खेतीबाट वार्षिक रूपमा? वार्षिक रूपमा करिब पनि मेरो 1.5 लाख समथिङ 1.5 लाख रुपियाँको सुन्तला खेतीबाट मेरो आम्दानी छ। हजुर। र मैले तरकारी खेती पनि गर्छु, त्यसबाट 50-60 हाराजीमा मैले घर खर्ची निकालिरहेको छु। हजुर। त्यसपछि मेरो पुरानो सोच थियो, बाजेको पालाबाट 2-4 सुन्तला थिएँ र यो तुराङ किसिकोटलाई नमुना सुन्तला खेती भनेर मेरो माग धेरै पहिलादेखि थियो र अहिले सरकारले पनि मेरो फर्मबाट 500 बिरुवा र दिएको छ र त्यो 500 बिरुवा र 200 कागती मैले लगाएँ। हजुर। र अहिले मलाई 120 बोट मसँग छन् पुराना। हजुर। र 120 बोटमा चाहिँ नि छनौट गर्दा म पुरस्कृत भएको र अझै मेरो लक्ष्य यहाँ बाटो छैन। हजुर। यसलाई बाटोको लागि मैले जोड उठाइरहेको छु र सबभन्दा पहिलो कुरो खानेपानी छैन, खानेपानी छैन र त्यसमा यो खानेपानीलाई अब राज्यबाट पहल कदम भइरहेको छ र अहिले भर्खर तरकारले चाहिँ हामीले लिफ्टिङ कार्यक्रमलाई अगाडि बढाउनु भएको छौँ र 50 लाख पनि परेको छ र यो 50 लाखको परिसकेपछि यसलाई अधुरो भयो भने यसलाई पुरा गरेर समथिङ यो गाउँमा यो सुन्तलालाई अथवा अरू किसानलाई पनि गर्ने लक्ष्यसहित अगाडि बढेको छ। जस्तो यहाँको सुन्तला, तपाईँले यो उत्पादन गरेको सुन्तला चाहिँ कहाँ कहाँ पुर्याउनुहुन्छ, कहाँ कहाँको बजार? अहिले यो सुन्तला भनेको यसको बजार छैन र हामीले कतिपय यही मजुवा बजार र शान्तिपुरमा खासै कट्दैन, मजुवा बजारमा र यहाँ गाउँघर गरिकन यसलाई कटाइ गरिएको छ र यसको चाहिँ नि खासै भन्यो भने राज्यले यसको व्यवस्थित गरिकन कोलेस्टरका चाहिँ कुराहरू उठाइरहेको छ र यस्तो बनाएर किसानहरूका सुन्तलाहरू खरिदेर राख्न सक्यो भने
पक्कै पनि हामी सुन्तलाबाट धेरै लाभान्वित हुन्थ्यौँ भन्ने मैले आशा राखेको छु। जस्तो पछिल्लो क्रममा गुल्मी जिल्लाका विभिन्न ठाउँहरूमा पनि कोल्ड स्टोर सेन्टरहरू स्थापना गर्ने सोच छ, सायद चन्द्रकोट गाउँपालिकाले पनि त्यसतर्फ ध्यान दिएला आश गरौँ। र यो सुन्तलामा रोग किराहरू के कस्तो हुन्छ? सुन्तलामा त र अमिलोमा हाम्रो कस्तो छ त भन्नाले यहाँ चाहिँ नि उत्पादन गर्छन् र मैले त केही औषधिहरू प्रयोग गरिरहेको छु र केही बचाउन खोजेको छु र तनाव हाम्रो किसकोटका कृषकहरूको सुन्तला प्रत्येक घरमा अब आठ दसवटा सुन्तला छन्। उनीहरूले यो किराहरूको चाहिँ नि रोकटोन नगरेको हुनाले उनीहरूको सुन्तलाहरू एकदम झर्ने खतरामा भइरहेको छ र यसलाई अलिकति सरकारबाट कतैबाट यस्तो चाहिँ नि यसलाई चाहिँ तालिमको व्यवस्था र कार्यक्रमको व्यवस्था गरेर यो वार्डलाई नमुना अथवा यसलाई विशेष वार्ड भनेर भनियो भने र सरकारबाट पनि ध्यान पुऱ्याइयो भने पक्कै पनि हामी किसान सुन्तला खेती मात्र होइन सिजनमा विभिन्न तरकारी खेतीहरू बेमौसमी विभिन्न खेतीहरू गर्दै आउनु भएको छ, त्यसबाट आम्दानी कस्तो छ, कस्तो उत्पादन लिइरहनु भएको छ? अब मैले चाहिँ नि बिस सिजन चैतमा जेठमा बेच्ने गरिकन सेमी लगाएको थिएँ र यसबाट मेरो 3-4 क्विन्टल सेमी मैले फलाएँ र राम्रो भाउ अब 100 रुपियाँ किलो मैले बेचेँ। त्यसमा पनि कमसेकम 20-30 हजारको एउटा घरखर्ची उत्पादन गरिरहेको छु र पक्कै पनि हाम्रो यो माटाले र भुवलले सुन्तला खेती र अमिला खेती र कागती खेतीलाई साथ दिएको छ र सबभन्दा पहिलो कुरो त हाम्रो यो पानी नभएको हुनाले यहाँ हाम्रो बिरुवाहरूलाई पनि समस्या छ र यो पानीको लागि यहाँ व्यवस्थित गर्न सकिन्छ भने यहाँको जनता यहाँको किसान पक्कै पनि यहाँ थामिन्थे भन्ने आशा राखेको छ। जस्तो पछिल्लो क्रममा स्वदेशमा केही छैन केही गर्न सकिन्न भनेर विदेश जानेहरूको लागि तपाईँ एउटा उदाहरणको पात्र पनि बन्नु भएको छ बाबुरामजी, अब विदेश नगइकन यहीँ गर्न सकिन्छ भन्ने सन्देश पनि त हो नि एउटा होइन? हो, अब यो किनभने चाहिँ हामीले चाहिँ नि साँच्चै चाहिँ हामी चाहिँ परिवारमा 3 परिवार छौँ अथवा 5 परिवार 7 परिवार परिवारको एकटिकै भयो भने र परिवारले चाहिँ नि योजना बनाइन्छ घर परिवारमा र यो पक्कै पनि परिवारले साथ दियो भने बाख्राबाट पनि हामी आम्दानी निकाल्न सक्छौँ, तरकारीबाट पनि आम्दानी निकाल्न सक्छौँ, पक्कै पनि हामी विदेशमा गएर अर्काको देशमा गरेर खानभन्दा आफ्नो देशमा बसेर पक्कै पनि 2-4 जना परिवारलाई राम्रो तरिकाले पार्न सकिन्छ भन्ने मैले आशा जागेको छु र मैले अहिलेसम्म मैले के हो भन्नाले आफ्नो हाम्रो चाहिँ 9 परिवारलाई मैले कोही छोरी 10मा पढ्छन् कोही 12मा पढ्छन् कोही चाहिँ नि 13मा पढ्छन् यिनी छोरीलाई मैले पक्कै पनि कोही नगएर म माओवादीको क्रान्तिबाट चाहिँ घरमा फर्किसकेपछि गरेको थालनीबाट सुन्तला खेती अमिला बाख्रा कुखुरा सबै चाहिँ मेरा थोरै थोरै छन् यो गरिकन मेरो जस्तो तपाईँले अब निर्वाहमुखी कृषिलाई छोडेर अहिले त व्यावसायिक रूपमा सुन्तला खेतीलाई जसरी तपाईँले मकैहरूलाई छोडेर पुरै बारी नै खाली बनाएर अहिले सुन्तला लगाउनु भएको छ, व्यावसायिक रूपमा जे चिज गर्यो भने पनि सफल भइन्छ? पक्कै हो, हामीले आशा गर्नुपर्छ मकै लगायौँ भने अब हामी 3 महिनापछि 6 महिनापछि हात खान्छौँ भने हामीले यो बिरुवालाई राम्रो तरिकाले यसलाई चाहिँ मोलजोल गरेर यसलाई औषधिहरूको प्रयोग गरेर यसलाई राम्रो बनायौँ भने हामी 5 वर्षमा पक्कै पनि 4-5 जनाको एउटा पिन्सिङ हुन्छ भन्ने मेरो एउटा सपना हो र भएको छ। पुरानो बुट्टाले मलाई चाहिँ साथ दिएको छ र नयाँ बुट्टाले कमसेकम 6 जना परिवारलाई राम्रो तरिकाले पाल्छ भन्ने आशाले हो र तरकारी हुँदैन सुन्तला खेती भनेको तरकारी किन हुँदैन त भन्नाले अब आज लगाएर भोलि हुँदैन, यसलाई 5-8 वर्ष कुर्नुपर्छ। म 8 वर्षपछि मेरा छोराहरूलाई अथवा छोरा नातिहरूलाई पक्कै पनि यो ठाउँले राम्रो देला भनेर मैले लगाएँ। यो व्यवसाय गर्दाखेरि तपाईँलाई कतै केही कठिनाइहरू छन् कि अथवा अझै पनि गाउँपालिकाले अथवा वडाले यस्तो सहयोग गर्दै अझ मैले गर्छु भन्ने तपाईँलाई केही छ? अब यति बेला मेरा पुराना कामले गर्दाखेरि र मेरो अभियानले गर्दाखेरि थोरै चाहिँ अहिले एउटा फर्म भरेको थिएँ व्यक्तिगत हजुर व्यक्तिगत फर्म भर्दा अब पालिकाले
मलाई 500 बिरुवा सुन्तला र 200 कागती हजुर र चाहिँ मलाई 2 क्वाइल पाइप त्यसपछि 5 बोरा मल दिएको छ हजुर र हाम्रो चाहिँ 14 जना चाहिँ कृषकले फर्म भरेका थियौँ सुन्तला खेती भनेर 14 जनामा 8 लाख रुपियाँ बजेट भएको थियो त्यसको हिसाब किताब त हामीलाई त्यति थाहा भएन हजुर हामीलाई सिधै चाहिँ त्यहाँ बोलाइयो र कस्तो हो त भन्नाले मलाई के लाग्यो भन्नाले खासै चाहिँ हामी 14 जनालाई जसरी तालिम गराउनु पर्थ्यो जसरी चाहिँ हाम्रो किसानलाई चाहिँ खाल्टा खन्ने तालिम कति को बाइक कति दिनु पर्थ्यो तिनी कुराहरूको कमजोरी मैले देख्छु र त्यति बेला अब राज्यले बनाएका योजनामा कमी कमजोरी त्यहाँ देखियो अहिले किनभने म आफै सेम गइसकेपछि सुन्तला आए पानी थिएन त्यसपछि 3 दिनपछि पानी आयो र सुन्तला अहिलेलाई त लगभग बचाउन सफल भइन्छ कि भन्ने आशा लाग्छ र योभन्दा अगाडि खडेरी थियो त्यसमा पनि सुन्तलालाई पानी चाहिन्थ्यो त्यही अनुसारको बिरुवा चाहिन्थ्यो अब त्यस्तो त भएन तर पनि बिरुवा चाहिँ नि ल्याइसकेपछि अलिकति पानी पऱ्यो र हामी पक्कै पनि सफल भयौँ भन्ने लागेको छ र मैले अहिले यति बेला 500 पहिला 100 थिएँ भने अहिले 500 रुपियाँ र 600 बिरुवा मैले यसलाई मेरो जमिनमा ढाक्न खोजिरहेको छु र ढाकेको छु यसले हामीलाई पक्कै पनि एक दिन यो 10 वर्षपछि हजुर हामीलाई पक्कै पनि यो धनी बनाउँछ भन्ने आशा लाग्यो कागतीको बिरुवा कति रोप्नु भएको छ कागतीको बिरुवा मैले कमसेकम 200 ल्याएको 150 बिरुवा मैले बाहिर हजुर 150 ए जस्तो अहिले तपाईँलाई देश तथा विदेशमा हेरेर बसिरहनु भएको र मैले पनि यस्तै केही खेती गर्न चाहन्छु व्यवसायिक खेती गर्न चाहन्छु नेपालमै फर्कन चाहन्छु गाउँघरमै केही गर्न चाहन्छु भन्ने युवाहरूलाई तपाईँको सन्देश चाहिँ के रहन्छ अहिले देश विदेशमा युवाहरूलाई के भन्न चाहेँ भने म 2 वर्षको गएर म नेपालमा आएको थिएँ नेपालमा आएर चाहिँ 10 वर्ष क्रान्ति लडाइँ लडियो संहिताको चाहिँ मर्म चाहिँ नेताहरूलाई भुलेका छैनन् तर भए पनि राज्यले बनाएका योजनाहरूमा हामी चाहिँ काम गर्नेलाई चाहिँ 5 वटा भैँसी पाल्नेलाई पनि राज्यले केही पैसा दिएको छ अब बाख्रा पाल्न दिएको छ र पक्कै पनि हामी देशमा फिर्ता भएर यही देशमा हामी काम गऱ्यौँ भने सबै नेपालीलाई विदेश जान पर्दैन र विदेशबाट आउने चाहिँ फलफुल भयो जसले चाहिँ तरकारी भयो आलु भयो होइन यिनीहरू चाहिँ अब मासु भयो यी हामी नेपालमै उत्पादन गरेर हाम्रो खपत गऱ्यौँ भने पक्कै पनि नेपालीका युवाहरू आफ्नो घरमा बसेर आफ्नो परिवारसँग बसेर मजाले चाहिँ आफ्नो चाहिँ परिवार पाल्न सकिन्छ भन्ने हिम्मत छ मैले राख्न चाहेँ र उहाँहरूलाई पनि मैले सुझाव यो गर्न चाहेँ कि सबै नेपालीहरू गाउँ फर्काउँ हाम्रा बाँचिएका छन् यहाँ पुर्खौलीहरूले गरेका छन् जमिनहरू बाँचिएका छन् यहाँ पानी नआएको ठाउँमा पानी पुऱ्याउँ र पक्कै पनि त्यो ठाउँमा लगानी गरौँ हामी सफल हुन्छौँ भन्ने मैले आशा र भरोसा गर्दै म आवाज गर्न चाहन्छु हस् व्यस्तताको बावजुद समय दिनुभयो यहाँलाई धेरै धन्यवाद मेरो पनि धन्यवाद मलाई चाहिँ एउटा पत्रकारले चाहिँ मेरो घरमा आएर यसरी चाहिँ खोजी गर्दा मैले उहाँहरूलाई पनि धन्यवाद दिँदै उहाँको पनि राम्रो होस् भन्दै म पनि बिदा हुन्छु हस्